ग्रुप भनेको के vertical columns ग्रुप भनेको vertical columns ए ल which is known as family ग्रुप भनेको चाहिँ के हो त family in S or P block elements number of electrons present in their valence shell number of electrons present in their valence shell number of electrons present in their valence shell is group. There are altogether 9 groups. There are altogether 9 groups. They are in 18 vertical columns. अब त्यो पिरियडमा किन हामीले 18 vertical column लेख्यौं हैन त भन्दा पेरियोड टेबलमा माथि S P र D ब्लक छ S P र D ब्लक भएको कारणले गर्दा 18 vertical column हुन्छ किन S मा दुईटा इलेक्ट्रोन छ P मा 6 वटा छ D मा 10 वटा छ 10 + 6 + 2 = 18 यो कारणले गर्दा माथि 18 vertical column भनेको है माथि के भनेको त 18 vertical column ग्रुप भनेको vertical column है ल अब यसमा हेर अब ग्रुप 9 ग्रुप छ अब यो 9 ग्रुपमा from 1 to 7 have two subgroups 1 and 7 two subgroups they are subgroup A and B 14 वटा भयो group 8 contains 3 vertical columns and group 0 contains single vertical column. There are altogether 18 vertical columns. There are altogether 18 vertical columns. अब यो A र B कसरी लेख्ने सब ग्रुप A B हामी कसरी दिने त्यो हेरौं है सब ग्रुप A हेर इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा S or P block भयो भने इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा S or P block भयो भने they are subgroup A except 0 group चाहिँ A B केही पनि हुँदैन है यदि D block भयो भने they are subgroup D except group 8 र यदि F block भयो भने no specific group and subgroup F block भयो भने चाहिँ ग्रुप र सबग्रुप हुँदैन ठीक छ ल F block भयो भने no specific group and subgroup अब नेक्स्ट अब हेर क्लोरीन
atomic number 18. Atomic number, sorry, chlorine atomic number 17. 287. 287. अब के भयो त KL M तीनटा सेल भयो है KLM तीनटा सेल भयो अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर त इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ 1s2 2s2 2p6 3s2 3p5 यो इलेक्ट्रोनिक कन्फिगरेसन कहाँ गएर इन भयो p मा गएर इन भयो नि त हो कि हैन p मा गएर इन भयो p ब्लक भयो है p मा गएर इन भयो p ब्लक भयो अब कतिवटा नम्बर अफ सेल आयो k l m तीनटा नम्बर अफ सेल आयो भने यसको पिरियड कति पिरियड थर्ड अब नंबर अफ इलेक्ट्रॉन प्रेजेंट इन देयर वैलेंस सेल s और p ब्लॉक छ भने नंबर अफ इलेक्ट्रॉन प्रेजेंट इन देयर वैलेंस सेल इज इक्वल टु पिरियड बनिया छ यानी ग्रुप बनिया छ भने ग्रुप कति हुने भयो ग्रुप BII 7A भयो 7A भयो अब भ्यालेन्सी कति हो त क्लोरिन को भ्यालेन्सी कति हो त 1 कि 7 किशोर सापकोटा सुरुको लाइन बुझेन ग्रुप भनेको भर्टिकल कलम है ग्रुप भनेको भर्टिकल कलम हो त्यसलाई हामी भर्टिकल कलमलाई फ्यामिली पनि भन्छौं र क्लोरिन को भ्यालेन्सी 1 मात्र होइन है मेरो नाम के चाहिन्छ बाबु मेरो नाम तिमीलाई इन्ट्रान्समा आउँदैन तिमीले पढाएको बुझेर हुन्छ अब क्लोरिन को भ्यालेन्सी 1 and 7 1 or 7 हो हेर कसरी अब यहाँ नै ख्याल गर्नु है 1 or 7 भ्यालेन्सी हेर ल अब हेर 1 or 7 भ्यालेन्सी कसरी हो HCl Cl2O7 Cl2O7 अब यहाँ ले HCl मा क्लोरिन को भ्यालेन्सी 1 हो र Cl2O7 मा क्लोरिन को भ्यालेन्सी 7 हो यसलाई हामी के भन्छौं त यो हाइड्रोजन स्केल हो यो चाहिँ के हो त ऑक्सीजन स्केल हो है हाइड्रोजन स्केल र अक्सिजन स्केल हुन्छ भ्यालेन्सी को लागि हाइड्रोजन स्केल र अक्सिजन स्केल हुन्छ अब हाइड्रोजन स्केलमा के हुन्छ है अब हाइड्रोजन स्केलमा भ्यालेन्सी कसरी 1 हुन्छ त भन्दा गिवन एलिमेन्ट हाइड्रोजन सँग मात्र कम्बाइन भएर गिवन एलिमेन्ट हाइड्रोजन सँग मात्र कम्बाइन भएर न्यूट्रल मोलिक्युल फर्म हुन कतिवटा हाइड्रोजन चाहियो एउटा हाइड्रोजन चाहियो त्यसले गर्दा भ्यालेन्सी 1 भयो तर क्लोरिन अब अक्सिजन स्केलमा क्लोरिन को भ्यालेन्सी 7 कसरी हो त भन्दा त्यो दिएको कम्पाउन्डमा एउटा क्लोरिन कम्बाइन हुन कतिवटा अक्सिजन चाहिन्छ एउटा क्लोरिनलाई 3.5 चाहिन्छ एउटा क्लोरिनलाई 3.5 चाहिन्छ अब त्यो 3.5 लाई 2 ले मल्टिप्लाई गरेर अक्सिजन स्केलमा छ भने एउटा एटम सँग कतिवटा अक्सिजन चाहिन्छ त्यसलाई 2 ले मल्टिप्लाई गर्ने भने अब त्यहाँ कतिवटा चाहियो त त्यसमा चाहिँ दुईवटा 2 ले मल्टिप्लाई गरेर एउटा क्लोरिन सँग 3.5 छ भने दुईटा क्लोरिन सँग के रे 2 ले मल्टिप्लाई गर्दा कति भयो 7 त्यसले गर्दा 7 भयो त्यसै गरी अरु एक्जाम्पल हेर त S2S SO3 SO2 अब यहाँ सल्फर को भ्यालेन्सी कति हो 2 हो किनभने यो एउटा एटम सँग दुईटा हाइड्रोजन कम्बाइन भएर न्यूट्रल मोलिक्युल फर्म भयो 2 भयो अब SO3 यहाँ चाहिँ सल्फर को भ्यालेन्सी कति हो त भन्दा एउटा एटम सँग तीनटा अक्सिजन कम्बाइन भयो भने त्यसलाई 3 लाई 2 ले मल्टिप्लाई गरेर त 6 हुन्छ या SO3 मा सल्फर को भ्यालेन्सी 6 हो ख्याल गर है मैले त्यहाँ माथि क्लोरिनलाई जस्तो गरी भनेको थिएँ मैले तिमीलाई अर्को एक्जाम्पल भन्दै छु अब यो न्यूट्रल मोलिक्युल फर्म हुन यो सल्फरलाई कतिवटा अक्सिजन चाहियो दुईटा यहाँ एउटा सल्फरलाई कतिवटा अक्सिजन चाहियो दुईटा चाहियो इन्टु 2 गरेर त 4 भ्यालेन्सी भयो
SO2 मा सल्फरको भ्यालेन्सी भन्यो भने 4 हुन्छ है र SO3 मा सल्फरको भ्यालेन्सी भन्यो भने 6 हुन्छ र यो चाहिँ के हो त अक्सिजन स्केलमा जहिले पनि के गर्ने सुन है राम्रोसँग अक्सिजन स्केलमा हामी जहिले पनि के गर्ने त भन्दा यदि कुनै एलिमेन्ट अक्सिजनसँग मात्र कम्बाइन भएर है कुनै एलिमेन्ट अक्सिजनसँग मात्र कम्बाइन भएर यदि न्यूट्रल मोलिक्युल फर्म भएको छ भने एउटा एटमलाई कतिवटा अक्सिजन चाहियो एउटा गिवन एटमलाई कतिवटा अक्सिजन चाहियो जतिवटा अक्सिजन चाहिन्छ त्यसलाई 2 ले मल्टिप्लाई गर जस्तै हेर SO3 मा एउटा सल्फरलाई कतिवटा अक्सिजन चाहियो 3 टा * 2 गरेर 6 SO2 मा एउटा सल्फरलाई कतिवटा अक्सिजन चाहियो 2 टा * 2 गरेर 4 त्यसैगरी यहाँ क्लोरिनमा एउटा क्लोरिनलाई कति चाहियो 3.5 * 2 गरेर 7 भ्यालेन्सी त्यसैगरी अर्को एउटा हेर त PS3 and P2O5 यहाँ फस्फरसको भ्यालेन्सी कति हुन्छ 3 यहाँ फस्फरसको भ्यालेन्सी कति हुन्छ 5 किनभने एउटा फस्फरस 2.5 बाट चाहियो दुईटालाई कति चाहियो अथवा एउटालाई 2.5 चाहियो भने * 2 गर अक्सिजन स्केलमा जहिले पनि एउटा एटमलाई कति अक्सिजन चाहिन्छ * 2 गर के है त्यसले गर्दा यसमा चाहिँ के हुने भयो त ठीक छ अक्सिडेसन नम्बर हामीले भ्यालेन्सी र अक्सिडेसन नम्बर भनेर सबै केसमा एउटै होइन अक्सिडेसन नम्बरबाटै मिल्छ भनेर भन्न मिल्दैन है ल अब नेक्स्ट तिमीले अब यस्तै गरी एल्युमिनियमको गर त के हुँदो रहेछ हेरौं एल्युमिनियमको यस्तै गरी क्लासिफाई गर के आउँछ तिमीलाई एकदम होमवर्क भयो ल अब नेक्स्ट group common name and common electronic configuration group common name and common electronic group and common electronic configuration group common name and common electronic configuration la avera group first A common name alkali metals common name alkali metals common electronic configuration NS1 or N-1 S2P6 NS1 group 2A को common name के alkaline earth metals common electronic configuration NS2 or N-1 S2P6 NS2 zero group like के बनिन्छ inert or noble gases common electronic configuration NS2 NP6 अब त्यस्तै गरी ग्रुप 7A को कमन नेम के हेलो means salt genus means producer हेलोजन भनेको त एक्ज्याक्टली sea salt producer हेलोजन हामी के भन्छौं त sea salt producer भनेर भन्छौं ए अब sea salt producer common electronic configuration NS2 NP5 ए ग्रुप 6A
6A को कमन नेम के चाल्कोजेन्स चाल्कोजेन्स चाल्कोजेन हामी चाल्को means or genus means producer or forming family चाल्कोजेन means or forming family common electronic configuration NS2 NP4 यसलाई हामी ऑक्सीजन फ्यामिली पनि भन्छौं है यसलाई हामी ऑक्सीजन फ्यामिली पनि भन्छौं 5A 5 यसलाई हामी के भन्छौं त निकोजेन्स means toxic or poison or explosive common electronic configuration NS2 NP3 group 1B को common name के coinage metals common electronic configuration के हुन्छ निकोजिन ए यो निकोजिन भयो यो coinage metal र coinage metal को common electronic configuration N-1 S2P6 N-1 S2P6 D10 NS1 group 2B को common name के volatile metal भनेको जिंक क्याडमियम र मर्करी ग्रुप बी को के हो सर ग्रुप बी को निकोजिन PNICOGENS सागर पराजुली निकोजिन्स है अब ग्रुप 2B लाई हामी के भन्छौं त volatile metals तिनीहरु के हो त हैन N common electronic configuration N-1 S2P6 D10 NS2 common electronic configuration NS2 ल यसलाई स्क्रिनशट गर त common electronic configuration और पछि को के गरी लेख्ने हो ल अब यहाँ हेर जस्तै हेर त जस्तै हेलोजनको हेर फ्लोरिन एटमिक नंबर 9 electronic configuration 1s2 2s2 2p5 1s2 2s2 2p5 क्लोरीन को 17 1s2 2s2 2p6 3s2 3p5 जस्तै हेर त फ्लोरिन मा 2s2 2p5 भयो भने क्लोरिन मा 3s2 3p5 भयो अब ब्रोमिन मा के हुन्छ 4s2 4p5 हुन्छ 4p5 हुन्छ त्यस्तै गरी आयोडिन मा के हुन्छ त 5s2 5p5 हुन्छ यो अगाडिको नम्बर जहिले पनि हामी यनले रिप्रेजेन्ट गर्छौं किनभने यो भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो यन हो अब हामीले हेलोजनको कमन इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्यो भने ns2 np5 लेख्छौं ns2 np5 लेख्छौं ग्रुप BI को चाल्कोजिन CHALCOGENS चाल्कोजिन्स एल्युमिनियम को ग्रुप 3A हो एल्युमिनियम को ग्रुप 3A हो N-1 भनेको लास्ट भन्दा एक ले कमी है लास्ट भन्दा एक ले कमी हो जस्तै हेर त तिमीले कपर को इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो भने के गर्छौ 4s1 3d10 लेख्छौ नि 3 भनेको त 4 भन्दा एक ले कमी हो कि होइन त है N-1 S1p6 खालको एक्जाम्पल कपर भइगयो नि N-1 S1p6 D10 त मैले कपर भनिसके है 3A र 4A को के हुन्छ सर 3A र 4A चाहिदैन हामीले त्यो गर्नु पर्दैन छैन है र त्यो चाहिँ हाम्रो IUPAC सिस्टममा कमन नेम भनेर त्यसरी छैन हामीले IUPAC सिस्टमलाई मात्रै फलो गर्छौं ठीक छ ल अब नेक्स्ट क्लासिफिकेसन अफ
modern periodic table. Classification of modern periodic table. ट्रान्जिसन मेटल भित्र भोलाटाइल मेटल पर्छ है, ट्रान्जिसन मेटल भित्र भोलाटाइल मेटल पर्छ। ल अब क्लासिफिकेसन अफ मोडर्न पेरियोडिक टेबल। क्लासिफिकेसन अफ मोडर्न पेरियोडिक टेबल कुन कुन छ त? क्लासिफिकेसन नम्बर फर्स्ट ब्लक वाइज SPDF क्लासिफिकेसन र नम्बर 2 छ नम्बर अफ इनकम्प्लिट सेल, और यसलाई हामी के भन्छौं त? बोहर्स क्लासिफिकेसन। यसलाई हामी के भन्छौं त? बोहर्स क्लासिफिकेसन भन्छौं। ल अरुको हुने जति मैले लेखिदिएको छु है, त्यो अरुको हुँदैन। ल अब त्यो भए पनि हाम्रो सिलेबस भन्दा बाहिरको हो, त्यसलाई हामीले सिलेबस भन्दा बाहिर हामी त्यसरी खोज्दै जाँदैनौं है बाबु लोकेन्द्र श्रेष्ठ। ल अब ब्लक वाइज क्लासिफिकेसन पेरियोडिक टेबलमा अहिलेसम्मको एलिमेन्टलाई 4 वटा ब्लक छ। नम्बर 2 मा नम्बर अफ इनकम्प्लिट सेल और बोहर्स क्लासिफिकेसन। र अब ब्लक वाइज क्लासिफिकेसनमा हेर, ब्लक वाइज क्लासिफिकेसन। अब ब्लक वाइज क्लासिफिकेसनमा कतिवटा ब्लक छ? 4 वटा। कुन कुन छ? नम्बर ए यस ब्लक, नम्बर बी पी ब्लक, नंबर सी डी ब्लॉक, नंबर डी एफ ब्लॉक। अब ल विवेक जीसी म भन्दै गएको छु, भन्दै जान्छु है। 2 मा के थियो सर एकचोटी भन्दिनु न, त्यो अहिले पछि आउँछ। 2 को नम्बर अफ इनकम्प्लिट सेल हो, त अहिले पछि आउँछ, मैले फेरि गर्छु पछि है लोकेन्द्र। ल यस ब्लक हेर, यस ब्लक भन्ने बित्तिकै इलेक्ट्रोनिक कन्फिगुरेसन एन्ड्स एट यस सबसेल, इलेक्ट्रोनिक कन्फिगुरेसन ends at यस सबसेल। पी ब्लक भन्ने बित्तिकै ends at पी सबसेल। डी ब्लक भन्ने बित्तिकै इलेक्ट्रोनिक कन्फिगुरेसन ends at डी सबसेल। र एफ ब्लक भन्ने बित्तिकै इलेक्ट्रोनिक कन्फिगुरेसन ends at एफ सबसेल। अब यसमा मैक्सिमम कतिवटा इलेक्ट्रोन? मैक्सिमम 2 इलेक्ट्रोन्स। पी मा मैक्सिमम कतिवटा इलेक्ट्रोन? 6 इलेक्ट्रोन्स। र डी मा मैक्सिमम इलेक्ट्रोन्स कति त? 10 इलेक्ट्रोन्स। र एफ मा मैक्सिमम इलेक्ट्रोन कति? 14 इलेक्ट्रोन्स। अब यसमा मैक्सिमम 2 इलेक्ट्रोन हुने हुनाले 2 वटा है, यसमा मैक्सिमम इलेक्ट्रोन 2 हुने हुनाले 2 वर्टिकल कलम। पी मा मैक्सिमम 6 वटा इलेक्ट्रोन भएर 6 वटा वर्टिकल कलम। डी मा मैक्सिमम 10 वटा इलेक्ट्रोन भएको भएर 10 वटा वर्टिकल कलम। एफ मा मैक्सिमम इलेक्ट्रोन 14 भएको कारणले गर्दा 14 वर्टिकल कलम। अब यस ब्लकमा के पर्छ त? मेटल्स एन्ड
नन मेटल्स पर्छ मेटल्स एन्ड नन मेटल पी ब्लकमा के पर्छ त मेटल्स पी ब्लकमा मेटल्स नन मेटल्स एन्ड मेटलोइड्स र ट्रान्जिसन एलिमेन्टमा सबै चाहिँ के हो त सबै मेटल्स र एफ ब्लकमा चाहिँ के हो त दे आर रेयर अर्थ मेटल्सहरु पर्छ है रेयर अर्थ मेटल्सहरु पर्छ अब यस ब्लक भन्ने बित्तिकै मेटलमा कुन कुन मेटल हो त दे आर अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल क्वेशनहरु अहिले मैले गर्छु है अहिले एकैछिन पछि गर्छु म ल अब अल्काली मेटल यस ब्लकमा पर्ने मेटलहरु अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल र पी ब्लकमा त मेटल नन मेटल मेटलोइडहरु सबै पर्छ डी ब्लकमा ट्रान्जिसन एलिमेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन इन डी मा हुने इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा डी मा इन हुने एलिमेन्टहरु सबै डी ब्लक हो र या ब्लकमा चाहिँ के पर्छ त रेयर अर्थ एलिमेन्ट्सहरु पर्छ र अब यस ब्लकमा पर्ने नन मेटल कुन हो यस ब्लकमा पर्ने नन मेटल भनेको पनि हाइड्रोजन हो र हिलियम पनि एक्सेप्सनलमा हामीले एक्जाम्पल दिन्छौं है हिलियम पनि हामीले एक्सेप्सनलमा एक्जाम्पल दिन्छौं ल अब नम्बर 2 नम्बर अफ इनकम्प्लिट सेल La. Number 2, number of incomplete cell. Number 2, number of incomplete cells. Number of incomplete cells or Bohr's classification. Number of incomplete cell number of incomplete cell or Bohr's classification. अब यसको चाहिँ चारवटा टाइप छ कुन कुन हो त inert or noble gases. Number B representative elements. Number C transition elements. Number D inner transition elements. Inert gas अब inert or noble gases कतिवटा incomplete cell no incomplete cell ला no incomplete cell के सुजिन श्रेष्ठ के बुझेन अब हेर representative element only one incomplete cell transition element मा two incomplete cells र inner transition मा 3 incomplete cell. Three incomplete cells. अब 3 incomplete cell कुन हो त 3 incomplete cell कुन हो 3
थ्री इनकम्प्लिट सेल एउटा हो आउटर मोस्ट यन सेल, अर्को हो पेनल्टिमेट सेल, अर्को एंटी पेनल्टिमेट n minus 2 सेल। अब ट्रान्जिसनमा दुईटा इनकम्प्लिट सेल भनेको कुन कुन हो त? एउटा पेनल्टिमेट n minus 1 सेल र अर्को आउटर मोस्ट n सेल र रिप्रेजेन्टेटिभमा एउटा मात्र इनकम्प्लिट सेल कुन हो त? भ्यालेन्स सेल। रिप्रेजेन्टेटिभमा एउटा मात्र सेल भ्यालेन्स सेल है। अब इनर्ट एलिमेन्टहरु त सबै ग्यास हो, जीरो भ्यालेन्सी हुन्छ। अब रिप्रेजेन्टेटिभ एलिमेन्टमा ओन्ली वान इनकम्प्लिट सेल, कुन सेल? भ्यालेन्स सेल है। ओन्ली वान इनकम्प्लिट सेल भ्यालेन्स सेल र रिप्रेजेन्टेटिभमा के पर्छ त? मेटल्स नन मेटल्स एन्ड मेटलोइड्स पर्छ। ट्रान्जिसन एलिमेन्टमा के पर्छ? मेटल्स पर्छ र इनर ट्रान्जिसनमा चाहिँ के पर्छ त? रेयर अर्थ मेटल्स। इनरमा चाहिँ रेयर अर्थ मेटल पर्छ र ट्रान्जिसन एलिमेन्टले दे प्रोड्युस कलर कम्प्लेक्स। यिनीहरुले चाहिँ के गर्छ त? प्रोड्युस कलर कम्प्लेक्स कलर दिनको लागि इलेक्ट्रोनिक कन्फिगरेसन फ्रम D1 to D9 सम्म भयो भने इट प्रोड्युस कलर कम्प्लेक्स। इलेक्ट्रोनिक कन्फिगरेसन D1 to D9 सम्म भयो भने। किन बाबु बोर्डमा लेखेको किन बुझिएन? ब्लड देखिया छ हो, ब्लड देखिया छ। अब के गर्नु बाबु? ब्लडको प्रब्लम अहिले आएको छ कम्प्लिट। सबै ब्लर छ ल। त्यहाँ नेट अलिकति तिम्रोमा पुवर भयो भने पनि ब्लर देखिन्छ है। नेट तिम्रोमा पुवर भए पनि ब्लर देखिन्छ। ल अब एउटा क्वेशन प्र्याक्टिस गरौँ त। ल अब एउटा क्वेशन प्र्याक्टिस गरौँ। अक्सन स्केलमा केही गर्नु पर्दैन बाबु। अक्सन स्केलको लागि तिमीले जहिले पनि कुनै पनि कम्पाउन्डमा एउटा अक्सिजन एउटा गिवन एलिमेन्टसँग कतिवटा अक्सिजन कम्बाइन हुन सक्छ, पहिला त्यो ख्याल गर है। कुनै पनि गिवन एलिमेन्टमा एउटा एटमसँग कतिवटा अक्सिजन कम्बाइन हुन सक्छ। एउटा एटमसँग कम्बाइन हुन सक्ने अक्सिजनको एटमलाई 2 ले मल्टिप्लाई गरेर अक्सिजन स्केलमा भ्यालेन्सी हुन्छ। ठीक छ ल। अब नेक्स्ट ल क्वेशन गरौँ है। Which block contains
contains all type of periodic elements. Which block contains all type of periodic elements? Option A, S block. Option B, P block. Option C, D block. Option D, F block. La, कुन ब्लॉक में हुन्छ? P block. P block contains all type of periodic element. Periodic element भनेको they are metal, non-metal and metalloids. P block मा चाहिँ के हुन्छ त? Metal, non-metal, metalloids. La. Next question. Which electronic configuration of element with electronic configuration of element do not produce color complex. Do not produce color complex. Option A, D7. Option B, D8. Option C, D9. Option D, D10. D10. Next question. The electronic configuration of element ends at anti-penultimate cell is option A, S block. Option B, P block. Option C, D block. Option D, F block. Ends at anti-penultimate cell या block. नेक्स्ट क्वेशन. अब यो कसले मिलाउन सक्छ है? Pseudo transition elements are option A, 1B and 2B. Option B, 3B and 4B. Option C, 5B and 6B. Option D, 7B and 8. ला कुछ नहीं हो. पेनल्टिमेट र एन्टी पेनल्टिमेट भनेको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा
इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा सबैभन्दा लास्टको इलेक्ट्रोन छ भने आउटरमोस्ट, सेकेन्ड लास्ट इनकम्प्लिट छ भने पेनल्टिमेट, थर्ड लास्ट इनकम्प्लिट छ भने एन्टी पेनल्टिमेट हुन्छ। अब स्युडो ट्रान्जिसन भनेको कुन हो त? 1b and 2b। के हो त्यो स्युडो ट्रान्जिसन भनेको? इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा जाने तर एउटा मात्र सेल इनकम्प्लिट छ भने त्यसलाई के भनिन्छ त? स्युडो ट्रान्जिसन भनिन्छ। ख्याल गर है, इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा गएर एउटा मात्र सेल इनकम्प्लिट छ भने स्युडो ट्रान्जिसन, लास्ट इलेक्ट्रोन डी मा गएर दुईटा सेल इनकम्प्लिट छ भने ट्रु ट्रान्जिसन भनिन्छ। ठीक छ ल। अब 1b र 2b त मैले एक्जाम्पल यही दिएकै छु। सतीश गौतम 1b र 2b हेर त। 1b भनेको क्वाइन्टेज मेटल, 2b भनेको भोलाटाइल मेटल हो कि हैन? एक्जाम्पल त मैले यही दिएकै छु। अब एक्जाम्पलको पनि सब एक्जाम्पल हुन्छ र। स्युडो ट्रान्जिसनको एक्जाम्पल यहाँ हेर त। स्युडो ट्रान्जिसन 1b र 2b मा पर्छ जिंक, क्याडमियम र मर्करी, 2b मा पर्छ पर्दैन? एक्जाम्पल यही दिएको छु। ल अब नेक्स्ट question. Next question. Inner transition elements are option A S block, option B P block, option C D block, option D F block. कुन हो त इनर ट्रान्जिसन भनेको? F block. F block. ल नेक्स्ट एटमिक प्रॉपर्टीज। अब नेक्स्ट एटमिक प्रॉपर्टीज। ला एटमिक प्रॉपर्टीज। एटमिक प्रॉपर्टीज। ला पेरियोडिक टेबल को थर्ड पिरियड में पर्ने एलिमेन्टहरु कुन कुन हो? पेरियोडिक टेबल को थर्ड पिरियड में पर्ने एलिमेन्टहरु कुन कुन हो? सोडियम, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरीन, आर्गन। यिनीहरु सबै थर्ड पिरियड में पर्छ। इनर ट्रान्जिसन भनेको लास्ट को क्वेशन को आन्सर इनर ट्रान्जिसन भनेको एफ ब्लक हो कि हैन? है ट्रान्जिसन एलिमेन्ट भनेको कुन हो? डी ब्लक जति सबै ट्रान्जिसन। ल अब यिनीहरु थर्ड पिरियड में पर्छ। नंबर ऑफ सेल्स 3, नंबर ऑफ सेल is equal to 3, number of cells is equal to 3। यिनीहरु सबैमा नंबर अफ सेल 3 हुन्छ। है अब तिमीले पेरियोडिक टेबल को कुनै पनि पिरियडमा तिमी लेफ्टबाट राइट तिर गयो भने सेम पिरियडमा के हुन्छ त? नंबर अफ सेल सेम हुन्छ। हामी लेफ्टबाट राइट तिर गयो भने नंबर अफ सेल सेम हुन्छ। एटमिक नंबर अफ द एलिमेन्ट ग्रेजुअली इन्क्रिजेस। लेफ्टबाट राइट तिर गयो भने एटमिक नंबर ग्रेजुअली इन्क्रिज हुन्छ। दैट इन्क्रिज द नंबर अफ इलेक्ट्रोन इन ऑर्बिट and number of proton in nucleus. That also increase the electrostatic force of attraction and decrease the size of atom. So we move from left to right in same period. The size of atom gradually decreases. Yeah. When we move from left to right in same period,
left to right in same period, the size of atom gradually decreases. Except in group 7A. अब ख्याल गरा है. Except in group 7A. 7 same period में per element में 7 small size group 7A को हुन्छ र सल्फर आर्गन क्लोरिन सल्फर को आर्गन को भन्दा स्मल हुन्छ. आर्गन को साइज सल्फर को भन्दा स्मल र क्लोरिन को साइज आर्गन को भन्दा स्मल हुन्छ. रिजन के ड्यू टु सिल्डिङ इफेक्ट. ड्यू टु सिल्डिङ इफेक्ट. अब ग्रुप 1A मा पर्ने एलिमेन्टहरु भन्न त हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सीजियम, फ्रान्सियम. माथिबाट तलतिर गयो भने साइज के हुन्छ? साइज बढ्छ. किन बढ्छ? ड्यू टु इन्क्रिज द नम्बर अफ सेल्स. ड्यू टु इन्क्रिज द नम्बर अफ सेल्स. रिप्रेजेन्टेटिभ एलिमेन्ट S and P ब्लक हो. रिप्रेजेन्टेटिभ S and P ब्लक हो. Why inner transition element are called so D block element? Sorry, F block element. Rare earth elements. तिमीले त्यहाँ के छ तिम्रो अप्सनमा हेर. रेयर अर्थ एलिमेन्ट पनि भनिन्छ, इनर ट्रान्जिसन एलिमेन्ट पनि भनिन्छ. तिनीहरूलाई रेयर अर्थ एलिमेन्ट भनिन्छ, इनर ट्रान्जिसनलाई एफ ब्लक पनि भनिन्छ. स्युडो ट्रान्जिसन वाला बुझेन सर. स्युडो ट्रान्जिसन भनेको मैले 1B र 2B मा के भनेको थिएँ? इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा जाने. भट्टराईले के क्वेशन गरेको छ हजुरले याद गर्नुभयो. विवेक भट्टराई म हैन. अब म यता लेख्दाखेरि गरे अब माथि सुई जान्छ. यहाँ मैले बुझ्नै गर्छ नि. एड्रेस गर्दिनु भयो हो र. त्यो कहाँबाट हेर्नु त्यो पैसा. ल अब हेर. माथिबाट तलतिर गयो भने नम्बर अफ सेल के हुन्छ? इन्क्रिज हुन्छ है. माथिबाट तलतिर गयो भने नम्बर अफ सेल इन्क्रिज हुन्छ. जति नम्बर अफ सेल बढ्दै जान्छ त्यति साइज पनि के हुँदै जान्छ त? बढ्दै जान्छ. र अब हेर, सेम पिरियडमा पर्ने एलिमेन्टमा हामी लेफ्टबाट राइटतिर गयो भने साइज घट्छ, मेटालिक प्रपर्टी पनि घट्छ. र माथिबाट तलतिर गयो भने साइज बढ्छ, मेटालिक प्रपर्टी पनि बढ्छ. अब हामीले के बुझ्नु पर्यो त? सेम पिरियड र सेम ग्रुपमा पर्ने एलिमेन्टमा है, सेम ग्रुप र सेम पिरियडमा पर्ने एलिमेन्टमा जसको साइज ग्रेटर हुन्छ त्यसको मेटालिक प्रपर्टी पनि के हुन्छ त? ग्रेटर हुन्छ है. सर पिरियड 3 मा मात्र हो कि अरुमा पनि हुन्छ? सेम हुन्छ. सिलिङ इफेक्ट सेम पिरियडमा पर्ने एलिमेन्टमा जहिले पनि हेलोजनको साइज सबैभन्दा स्मल हुन्छ. त्यो रिजन चाहिँ के हो त? ड्यू टु सिलिङ इफेक्ट अर स्क्रिनिङ इफेक्ट. ड्यू टु सिलिङ इफेक्ट अर स्क्रिनिङ इफेक्ट है. ल ड्यू टु सिलिङ इफेक्ट अर स्क्रिनिङ इफेक्ट. अब यहाँनिर तिमीले के लेख्न पाइयो त? ग्रेटर द साइज अफ एटम हायर विल बी द एटमिक साइज. Greater the size of atom, higher will be the metallic properties in same group and same period. विवेक भट्टराई के क्वेशन गराएछ? अब यहाँ फेरि लेख भन्नु नि त विवेक भट्टराईले. विवेक भट्टराई तिमी फेरि क्वेशन लेख त. त्यो माथिको क्वेशन अब कता गयो? मैले पनि त्यहाँ हेरिन, ख्याल भएन. म यता बोर्डतिर लेख्दाखेरि यसमा विवेक भट्टराई तिमीले क्वेशन फेरि लेख त. फेरि क्वेशन सेन्ड गर त. त्यो अहिले टाइप गरेको क्वेशन. सिलिङ इफेक्ट भनेको सुन. सिलिङ इफेक्ट भनेको न्यूक्लियसले आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्सन गर्न खोज्छ, तर इनर कम्प्लिट सेलले त्यसलाई रिपल्सन गरेर न्यूक्लियसको इनर्जी विक गराइदिनेलाई चाहिँ हामी के भन्छौँ त? सिलिङ इफेक्ट भनेर भन्छौँ. खै त विवेक भट्टराई के निर्देश भट्टराई स्युडो ट्रान्जिसन वाला बुझेन सर? स्युडो ट्रान्जिसन मैले है 10 पटक भनिदिएको थिएँ. मैले स्युडो ट्रान्जिसन भनेको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा जाने तर एउटा मात्र सेल इन्कम्प्लिट हुनेलाई स्युडो ट्रान्जिसन भनिन्छ. र इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा गएर है, लास्ट इलेक्ट्रोन डी मा गएर दुईटा इन्कम्प्लिट सेल भयो भने टु ट्रान्जिसन हुन्छ. लास्ट इलेक्ट्रोन डी मा गएर एउटा मात्र सेल इन्कम्प्लिट भयो भने स्युडो ट्रान्जिसन हुन्छ. कुरा बुझ्दा है. इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा गयो
है लास्ट इलेक्ट्रोन डी मा गयो तर एउटा मात्र सेल इन्कम्प्लिट भयो फर एक्जाम्पल 1b and 2b अब 1b मा के पर्छ कपर सिल्भर गोल्ड 2b मा जिंक क्याडमियम मर्करी इनर डी ब्लक हो तर इनरको के हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन है 1b र 2b कसरी स्युडो भयो सर बुझाउनु त सुन मैले तिमीलाई स्युडो ट्रान्जिसन भनेको के भनेको छु त एक्ज्याक्टली ट्रु ट्रान्जिसन हुनको लागि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन डी मा गएर दुईटा सेल इन्कम्प्लिट भयो भने ट्रु ट्रान्जिसन हुन्छ तर 1b र 2b को हेर त इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन कहाँ जान्छ डी मा त जान्छ नि तर सेल कतिवटा इन्कम्प्लिट हुन्छ एउटा इन्कम्प्लिट हुन्छ दुईटा इन्कम्प्लिट हुँदैन ट्रु ट्रान्जिसन हुनको लागि जहिले पनि के हुनुपर्छ त दुईटा इन्कम्प्लिट हुनुपर्छ कुरा बुझ है ट्रु ट्रान्जिसन हुनको लागि जहिले पनि के हुनुपर्छ त दुईटा सेल इन्कम्प्लिट हुनुपर्छ तर लास्ट इलेक्ट्रोन डी मा जानुपर्छ निर्देश भट्टराई ल केही छ इलेक्ट्रोनिक कन्फिगरेसन गर्दै देखाइदिनु न सर ए बाबु तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन त्यो कपर र जिंकको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न आउँदैन र त्यस्तातिर भुल्यो भने सरले एन्सर दिएन भन्छ होला ल यहाँ हेर अब कपर एटमिक नम्बर 29 इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 अब मैले यहाँ एउटा रङ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्छु अनि बल्ल राइट लेखिदिन्छु तिमीले फेरि सोचौ मलाई थाहा छ 4s2 अब कपरको इलेक्ट्रोनिक कन्फिगरेसन हुँदाखेरि यसमा चाहिँ के हुन्छ त यसबाट एउटा इलेक्ट्रोन यहाँ आएर यसमा फुलफिल हुन्छ र अब इलेक्ट्रोनिक कन्फिगरेसन ट्रु कन्फिगरेसन के हो त 1s2 2s2 2p6 3s2 3p6 3d10 अनि 4s1 हुन्छ अब यहाँ हेर यसमा के भयो दुईटा इलेक्ट्रोन यहाँ कति भयो 8 वटा इलेक्ट्रोन यहाँ कति भयो 18 इलेक्ट्रोन यहाँ कति भयो 1 इलेक्ट्रोन अब यहाँ यसको इलेक्ट्रोन डी मा आएको हो कि हैन हो ट्रु ट्रान्जिसन होइन ट्रु ट्रान्जिसन ल स्क्यान्डियममा के हुन्छ बाबु स्क्यान्डियममा के हुन्छ 3d1 हुन्छ अनि सुवेदी स्क्यान्डियममा 3d1 हुन्छ 4s2 हुन्छ स्क्यान्डियममा d1 हो कि s1 हो मलाई त्यो भन अनिस स्क्यान्डियममा त d1 हो तर यहाँ के भयो यसको इलेक्ट्रोन डी मा आएर एउटा सेल इन्कम्प्लिट भयो स्क्यान्डियममा दुईटा सेल इन्कम्प्लिट हुन्छ स्क्यान्डियमको हेर त स्क्यान्डियम एटमिक नम्बर कति हो 21 इलेक्ट्रोनिक कन्फिगरेसन के हो 1s2 2s2 2p6 3s2 3p6 3d1 4s2 हो कि हैन यहाँ कतिवटा भयो दुईटा यसमा कतिवटा भयो 8 वटा यसमा कतिवटा भयो 1s2 2s2 2p6 3s2 3p6 3d1 भयो अब त्यहाँ कतिवटा इलेक्ट्रोन भयो 9 वटा इलेक्ट्रोन भयो हुनुपर्ने कति 18 हो कि हैन यसमा कतिवटा भयो दुईटा भयो सेलको इलेक्ट्रोन हेर त कति भयो ल अब नेक्स्ट दस त एउटा पॉइंट लेखा त मैले भन्दै थिएँ greater the size of atom greater the size of atom greater the size of atom higher will be the metallic properties
in higher will be the metallic properties. La. Greater the size of atom, higher with the metallic properties. In same group, same group and same period. In same group and same period. Hey, Cu as penultimate cell is itself. Cu मा penultimate cell हुँदैन. त्यही भएर त यो के भयो स्युडो ट्रान्जिसन भयो विवेक अर्याल. यसमा पेनल्टिमेट सेल हुँदैन कोर सेल हुन्छ. मैले त्यहाँ भर्खर इलेक्ट्रोनिक कन्फिगरेसन गरिदिएको थिएँ बोर्डमा. पहिला फर्स्टमा मैले रङ गरिदिएको थिएँ. तिमीहरूले त्यस्तो खालको त्यहाँ बुझ्या हुन्छौ भनेर र एक्ज्याक्टली यसको इलेक्ट्रोन डी मा आएर त्यहाँ के हुन्छ त पेनल्टिमेट सेल कम्प्लिट भएर कोर सेल बन्छ र कपर र जिंकमा पेनल्टिमेट सेल हुँदैन. यदि डी ब्लक एलिमेन्टमा पेनल्टिमेट सेल छ सेकेन्ड लास्ट इनकम्प्लिट सेल छ भने मात्र त्यो के हुन्छ त स्युडो ट्रान्जिसन हुन्छ. ठीक छ. अब एसएन 3 हो. एसएन भनेको 3. अब स्क्यान्डियममा त मैले भर्खर गरिदिएको थिएँ बाबु. स्क्यान्डियमको त मैले भर्खर इलेक्ट्रोनिक कन्फिगरेसन गरिदिएको थिएँ. त्यहाँ स्क्यान्डियममा के थियो 2892 थियो. 2892 थियो. अब त्यहाँ दुईटा सेल इनकम्प्लिट भयो कि भएन. के र यल मात्र कम्प्लिट छ. एम मा कति हुनु पर्ने 18 हुनु पर्ने ठाउँमा 9 छ हे. अनि एन मा कति हुनु पर्ने 32 हुनु पर्ने ठाउँमा जम्मा 2 वटा मात्र छ. ल अब यहाँ हेर स्क्यान्डियम हेर एटमिक नम्बर 21 इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 3s2 3p6 3d1 4s2. यो के सेल हो कतिवटा इलेक्ट्रोन भयो 2टा इलेक्ट्रोन. यो एल सेल हो 8 वटा इलेक्ट्रोन भयो. यो एम सेल हो 9 वटा इलेक्ट्रोन भयो. यो एन सेल हो 2टा इलेक्ट्रोन भयो. यसमा 2टा ठीक छ. ठीक छ. यसमा 8 वटा यो पनि ठीक छ. यसमा कतिवटा हुनु पर्ने हो 18 वटा हुनु पर्ने हो नि त. 9 वटा भयो. यो कम्प्लिट भयो भएन. यो के भयो पेनल्टिमेट भयो र यसमा हुनु पर्ने कति 32 हो. यो आउटर मोस्ट भयो. यो आउटर मोस्ट एन सेल भयो र यो चाहिँ के भयो त 18 भएको पेनल्टिमेट n - 1 सेल भयो. ए र अब स्क्यान्डियमको भयो बुझ्यो. ल सोडियमको एटमिक साइज कम्पेयर को बारेमा भन्दिनु. थर्ड पिरियडमा पर्ने एलिमेन्टमा सबैभन्दा ग्रेटर साइज सोडियमको हुन्छ है. ब्रेक टाइम भयो. ठीक छ. त्यो ब्रेक टाइम भयो तिमीले लेख्नै पर्दैन. चाहिने क्वेशन लेख न. नचाहिने उल्लु कुराहरु गरेर हुन्छ. हेलो एभ्रीवन गुड मर्निङ है. तपाईहरु एकैछिन सुन्नुस् है. तपाईहरुको यो ब्रेक टाइम हो. आधा घण्टाको ब्रेक टाइम हो. लिभ नगर्नु होला. लिभ गर्दा पछि समस्या हुन सक्नुहुन्छ. तपाईको यसपछिको क्लास भनेको म्याथमेटिक्सको ब्रिसरको तपाईको रुटिन चाहिँ मैले त्यहाँ मेसेजमा छोडिदिएको हुन्छु. रुटिन त्यहाँबाट हेर्नु होला र तपाईहरुको रिलेटेड क्वेरीज मात्र गर्नु होला है. त्यहाँ मेसेज आउट अफ सिलेबस र आउट अफ टपिक नगर्नु होला. यसपछि तपाईको क्लास भनेको 10 बजेबाट हुन्छ. अहिले चाहिँ ब्रेक टाइम. ओके थ्यांक यू.